Hello, hello students. Let us discuss about phylum Chordata. Phylum Chordata को बारेमा हामी डिस्कस गर्न गइरहेछौं। तिमीहरू देखिरहेछौ phylum Chordata. Chordata को मिनिङ थाहा छ है? Chordata कहाँबाट आएको हो? नोटोकोडबाट आएको हो Chordata. यो Chordata जुन टर्म छ तिमी देखिरहेछौ यो Chordata टर्म आएको हो केबाट? नोटोकोडबाट. केबाट आएको हो? नोटोकोड. अब नोटोकोड चाहिँ दुईवटा टर्म मिलेर बनेको छ। नोटोन प्लस कोड। नोटोन प्लस कोड मिलेर दुईवटा टर्मबाट बनेको छ कोडेटा। अब नोटोन भनेको के हो भने नोटोन भनेको ब्याक। नोटोन भनेको के रे? ब्याक। अथवा यो ब्याकलाई हामी डोर्सल पनि भन्ने अहिले। के भने? डोर्सल। अनि कोड भन्ने। कड भनेको के रे? रड लाइक। कड भनेको के रे? रड लाइक। रड लाइक स्ट्रक्चर छ भने त्यसलाई के रे ब्याकमा अथवा डोर्सल साइडमा रड लाइक स्ट्रक्चर छ भने त्यसलाई के भने? नोटोकोड। एकदम सिम्पल ल्याङ्ग्वेजमा भने। फेरि सुन है, नोटोकोड। नोटोन मिन्स ब्याक, कोड मिन्स रड लाइक स्ट्रक्चर। यहाँ लेखेको छ नोटोन मिन्स ब्याक। ब्याकलाई पिठ्यौं पछाडिकोलाई हामी के भन्छौं? डोर्सल भन्छौं। पिठ्यौंतिरकोलाई के भन्छौं? डोर्सल भन्छौं। र कड भनेको रड लाइक स्ट्रक्चर है। भन्दाखेरि यो नोटोकोड भनेको के हो? हामी लेख्न सक्छौं नोटोकोड इज कार्टिलेजिनस। कार्टिलेजिनस रड लाइक फ्लेक्सिबल स्ट्रक्चर। फ्लेक्सिबल structure present on mid dorsal side. Present on mid dorsal side. यसलाई हामी के भन्छौं? नोटोकोड भन्छौं। व्हाट इज नोटोकोड भन्यो भने हामीले के भने? कार्टिलेजिनस रड लाइक फ्लेक्सिबल स्ट्रक्चर प्रेजेंट ऑन मिड डोर्सल साइड इज कॉल्ड के रे? नोटोकोड। अब यही नोटोकोड पछि केमा चेन्ज हुन्छ? नोटोकोड मे चेन्ज इन्टु भर्टिब्रल कलम। नोटोकोड चेन्ज हुन्छ केमा रे? भर्टिब्रल कलममा चेन्ज हुन सक्छ। भर्टिब्रल कलममा चेन्ज हुन सक्छ। नोटोकोड भर्टिब्रल कलममा चेन्ज हुने बित्तिकै एनिमल भर्टिब्रेट भइहाल्छ भने यो कन्सेप्ट बुझ्ने है। बुझ्यो? नोटोकोड। ल हामी के गर्छौं भने अब नोटोकोड भनेको के हो भनेर भन्यो। नोटोकोड कार्टिलेजिनस रड लाइक फ्लेक्सिबल स्ट्रक्चर हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। अब यो नोटोकोडबाट कोडेटा भन्ने टर्म आएको छ। कोडेटा जस्तो हामी पढ्छौं नि फाइलम कोडेटा पढ्छौं। कोडेटा भनेको के हो त? कोडेटा। यो कहाँबाट आएको यो टर्म? नोटोकोड प्रेजेन्ट एनिमल इज कॉल्ड कोडेटा। इफ नोटोकोड प्रेजेन्ट नोटोकोड present. If notocode present, animal is called chordata. अनि नोटोकोड छैन भने एनिमललाई के भने रे? नन कोडेटा भन्ने। नोटोकोड प्रेजेन्ट एनिमल इज कॉल्ड कोडेटा। अब यो कोडेटा पनि दुईवटा टर्मबाट बनेको छ। कोड प्लस एटा। कोड प्लस के रे? एटा अथवा आटा जे भन्छौ भन। कोड। कोडको मिनिङ मैले भनिसकेँ। कोडको मिनिङ के हुन्छ? रड लाइक हुन्छ। आटा मिन्स के हुन्छ? बियरिङ हुन्छ। आटा मिन्स के हुन्छ? बियरिङ। भन्दाखेरि के भने? एनिमल्स ह्याभिङ नोटोकोड कॉल्ड के रे? कोडेटा भन्ने बुझ्ने। एनिमल्स ह्याभ नोटोकोड कॉल्ड कोडेटा। अब एनिमल्स विदाउट नोटोकोड। नोटोकोड इफ नोटोकोड एब्सेंट, इफ नोटोकोड एब्सेंट, नोटोकोड एब्सेंट, नोटोकोड नेगेटिभ भन्ने अथवा के भन्ने? एब्सेंट भन्ने। नोटोकोड एब्सेंट छ भने यस्तो एनिमललाई हामी के भन्ने? नन कोडेटा भन्ने। के भन्ने? नन कोडेटा भन्ने। यति बुझ्ने, धेरै कुरा बुझिराख्नु पर्दैन। र यसपछि हामी के गर्छौं? अब यसको चारवटा फन्डामेन्टल क्यारेक्टर हुन्छ त्यो पढ्छौं। ल अब हामीले कोडेटाको फोर फन्डामेन्टल क्यारेक्टर के हुन्छ? फोर फन्डामेन्टल क्यारेक्टर। फोर फन्डामेन्टल क्यारेक्टर। फोर फन्डामेन्टल
फन्डामेन्टल क्यारेक्टर्स के हुन्छ हेर्ने 4 फन्डामेन्टल क्यारेक्टर्स अफ के अरे कोडेटामा हामीले हेर्ने नम्बर 1 मा तिमीले के हेर्ने सबभन्दा फर्स्ट मा नोटो कोड प्रेजेन्ट नोटो कोड प्रेजेन्ट छ भने एनिमललाई भने कोडेटा नोटो कोड प्रेजेन्ट नम्बर 1 नम्बर 2 डोर्सल ट्युबुलर नर्भ कोड प्रेजेन्ट डोर्सल ट्युबुलर नर्भ कोड प्रेजेन्ट एउटा यो भयो सेकेन्ड पोइन्ट थर्ड पोइन्ट मा फारेन्जियल गिल स्लिट्स प्रेजेन्ट एउटा यो भयो थर्ड पोइन्ट र लास्ट पोइन्ट मा के सम्झिने पोस्ट एनल टेल प्रेजेन्ट ल यो चारवटा पोइन्ट चाहिँ मेन पोइन्ट हो है यो चारवटा पोइन्टलाई हामीले सम्झिराख्नुपर्छ 4 फन्डामेन्टल क्यारेक्टर्स अफ फाइलम कोडेटा भन्यो भने के भने नोटो कोड प्रेजेन्ट नोटो कोड भनेको के हो भनिसक्यो अनि यो डोर्सल ट्युबुलर नर्भ कोड अब कोड भनिरहेछ भने यहाँ कोड CHORD कोड हो र यहाँ CORD कोड हो फरक छ है यो माथिको कोड चाहिँ रड लाइक स्ट्रक्चर हो भने यो तलको कोड चाहिँ थ्रेड लाइक स्ट्रक्चर धागो जस्तो स्ट्रक्चर हुन्छ भन्ने बुझ्ने है अब यो चाहिँ डोर्सल ट्युबुलर नर्भ कोड भनेको यो दिस इज अ पार्ट अफ सेकेन्ड नम्बर पोइन्ट इज द पार्ट अफ नर्भस सिस्टम फर्स्ट नम्बर पोइन्ट नोटो कोड इज अ पार्ट अफ स्केलेटल सिस्टम बुझ्ने अर्को हुन्छ फारेन्जियल गिल स्लिट्स भनेको फायरिङ्समा अनि बको फारेन्जियल क्याभिटीमा के हुन्छ रेस्पिरेसनको लागि गिल स्लिट्स हुन्छ है अर्को के हुन्छ पोस्ट एनल टेल भनेको पोस्टेरियर साइड एन्टेरियर भनेको हेड पोस्टेरियर भनेको टेल पुच्छरतिर अनि पोस्ट एनल टेल भनेको पोस्टेरियर साइडमा के हुन्छ टेल हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्दाखेरि यो चारवटा फन्डामेन्टल क्यारेक्टर्स हो कसको कोडेटाको अरु पनि क्यारेक्टर छ बट दे आर नोट सो इम्पोर्टेन्ट यो चाहिँ धेरै इम्पोर्टेन्ट हो यो चारवटा चाहिँ एकदम सम्झिनै पर्ने पोइन्ट हो अब हामीले के गर्ने भने कोडेटाको चारवटा क्यारेक्टर भन्यो पहिला कोडेटा भनेको के हो भन्यो नम्बर 1 नम्बर 2 मा हामीले के भन्यो भने कोडेटाको चारवटा फन्डामेन्टल क्यारेक्टर 4 फन्डामेन्टल क्यारेक्टर्स अफ कोडेटा हामीले भनिसक्यौं त्यसपछि अब कोडेटालाई क्लासिफाई गर्ने क्लासिफिकेसन के को बेसिसमा अन द बेसिस अफ फेट अफ नोटो कोड को बेसिसमा हुन्छ अन द बेसिस अफ फेट अफ नोटो कोड को बेसिसमा के हुन्छ फाइलम कोडेटालाई हामीले क्लासिफाई गर्ने फेट अफ के रे नोटो कोड अब यो फेट अफ नोटो कोडमा हेर्दाखेरि के हुन्छ हेर्दै जाऊ अब यसमा हामीले के छुट्याउने भन्दाखेरि यसमा हुन्छ ग्रुप अनि ग्रुप यसको दुईवटा हुन्छ एक क्रेनिया र क्रेनिएटा हुन्छ एक क्रेनिया के हेर्ने रे एक क्रेनिया भनेको के त भन्दाखेरि हेर यहाँ के आउँछ एक क्रेनिया ए मिन्स अब्सेन्ट क्रेनियम मिन्स स्कल ए मिन्स अब्सेन्ट क्रेनियम मिन्स के रे स्कल अब्सेन्ट छ भने त्यसलाई के भने एक क्रेनिया माइन्ड इट याद गर है के याद गर्ने भने यहाँ तिमी देखिरहेछौ एक क्रेनिया ए मिन्स अब्सेन्ट क्रेनिया मिन्स स्कल अब्सेन्ट छ भने त्यस्तो एनिमललाई के भन्छ एक क्रेनिया भन्छ बुझिहाल ल स्कल अब्सेन्ट अथवा ब्रेन बक्स अब्सेन्ट छ भने त्यसलाई के भन्ने एक क्रेनिया भन्ने अब यसमा सब फाइलम यसको सब फाइलम हेर्यो भने एक क्रेनियामा दुईवटा सब फाइलम हुन्छ एउटा हुन्छ युरोकोडेटा अर्को हुन्छ सिफेलोकोडेटा हेर्ने है त युरोकोडेटा हुन्छ अर्को हुन्छ सिफेलोकोडेटा हेर यहाँ यो के हो युरोकोडेटा अर्को के हुन्छ सिफेलोकोडेटा हुन्छ हेर्ने के हुन्छ सिफेलोकोडेटा हुन्छ हेर्ने के हुन्छ रे सिफेलोकोडेटा युरोकोडेटा अर्को के देखि रे सिफेलोकोडेटा यहाँ हामी तिमी के देखिरहेछौ युरोकोडेटा देखिरहेछौ यो के हो सिफेलोकोडेटा अब युरोकोडेटा युरो मिन्स टेल युरो मिन्स के हुन्छ टेल कोड मिन्स नोटो कोड आटा मिन्स ग्रुप भनेको युरोकोडेटा इज मेड अप अफ थ्री टर्म्स के युरो मिन्स के हुन्छ ल भन युरो मिन्स हुन्छ टेल सम्झिने कड मिन्स हामीले भनिसक्यौं रड लाइक
कड मिन्स हामीले के भन्यो रड लाइक भनिसक्यौं अनि आटा भनेको पनि हामीले भनिसक्यो आटा भनेको ग्रुप अर बियरिङ भन्दाखेरि के बुझ्ने एनिमल्स ह्याभिङ नोटोकोड इन टेल रिजन त्यसलाई के भन्छ युरोकोडेटा एनिमल्स ह्याभ नोटोकोड इन टेल रिजन त्यसलाई के भन्छ युरोकोडेटा भन्छ यति बुझ्ने अहिले टर्म बुझ्ने अहिले के बुझ्ने टर्म बुझ्ने त्यसपछि अर्को हुन्छ सिफेलोकोडेटा तिमी यहाँ के देखिरहेछौ यो सिफेलोकोडेटा हो के हो सिफेलोकोडेटा अब सिफेलोकोडेटाको मिनिङ के हुन्छ सिफेलो सिफेलो सिफेलिक मिन्स के हुन्छ हेड सिफेलिक मिन्स के हुन्छ हेड अब सिफेलोकोडेटा कोड भनेको के रड लाइक आटा भनेको ग्रुप भन्दाखेरि के भने एनिमल्स इन व्हिच नोटोकोड एक्सटेन्डिङ फ्रम हेड टु टेल हेड टु टेल सम्म पुरै रिजनमा नोटोकोड प्रेजेन्ट छ भने एनिमललाई के भने रे सिफेलोकोडेटा भन्ने कुरा बुझ्यो यति बुझ्यो युरोकोडेटा र सिफेलोकोडेटा हामीले पढ्यौं रे फाइलम कोडेटा अब फाइलम कोडेटाको बारेमा अलिअलि हामीले पढ्यौं फेरि सुन है यो फाइलम कोडेटाको जस्तो ग्रुपमा हामीले दुईवटा ग्रुप भनेका थियौं एउटा के हुन्छ रे एक्रेनिया जसमा स्कल हुँदैन त्यसलाई भने एक्रेनिया अर्को के हुन्छ रे क्रेनिएटा हुन्छ भनेर हामी बुझ्यौं यो क्रेनिएटालाई हामीले के पनि भन्न सक्छौं भर्टिब्रेटा भन्न सक्छौं क्रेनिएटालाई के भन्ने भर्टिब्रेटा भन्ने क्रेनिएटा इज अल्सो कॉल्ड के रे भर्टिब्रेटा अब यो एक्रेनियामा हामी भने यसमा स्कल हुँदैन अनि यसको के हुन्छ सब फाइलम यसको सब फाइलम दुईवटा हुन्छ यसको सब फाइलम कतिवटा हुन्छ दुईवटा हुन्छ के हुन्छ भने युरोकोडेटा हुन्छ अर्को के हुन्छ सिफेलोकोडेटा हुन्छ है यति ध्यान दिने अब युरो भनेको त के भनेर भन्यो भने युरो भनेको टेल भयो पुच्छर भयो कोड भनेको रड लाइक भयो आटा भनेको ग्रुप भयो भनेको एनिमल्स ह्याभ नोटोकोड आर कल्ड युरोकोडेटा त्यस्तै यसमा सिफेलोकोडेटा सिफेलो मिन्स के हुन्छ हेड हुन्छ सिफेलो मिन्स के हुन्छ हेड सिफेलिक मिन्स हेड कड मिन्स नोटोकोड आटा मिन्स ग्रुप भनेको एनिमल्स ह्याभ The animals in which notocode extending from head to tail is called के रे सिफेलोकोडेटा भयो त्यस्तै अब यता हेर्ने क्रेनिएटा एनिमल्स ह्याभिङ क्रेनियम और ब्रेन बक्स छ भने त्यसलाई के भने ब्रेन बक्स छ भने त्यसलाई हामी के भने क्रेनिएटा भन्ने अब यो क्रेनिएटालाई भर्टिब्रेटा पनि भन्न मिल्छ किनकि नोटोकोड यहाँ के हुन्छ भर्टिब्रल कलममा चेन्ज भइसकेको हुन्छ अब यसमा हेर्ने हो भने यसमा पनि हामीले के हेर्यो भने यसमा डिभिजन हेर्यो यसमा हामीले डिभिजन हेर्यो डिभिजन दुईवटा हेर्यो एउटा डिभिजन के हेर्यो भने एउटा हामीले डिभिजन एग्नाथा हेर्यो के हेर्यो एग्नाथा अर्को हामीले के हेर्दै छौं नाइथोस्टोमाटा हेर्ने के हेर्ने नाइथोस्टोमाटा एग्नाथा र नाइथोस्टोमाटा अब एग्नाथा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ ए मिन्स अब्सेन्ट नाथा मिन्स ज ए मिन्स अब्सेन्ट नाथा मिन्स ज अब यो नाथा भनेको के रे ज भयो ज छ ए मिन्स के भयो अब्सेन्ट भयो ए मिन्स के रे अब्सेन्ट अब जुन एनिमलमा ज हुँदैन अप्पर ज र लोअर ज हुँदैन त्यसलाई भन्छ एग्नाथा नाथा मिन्स के हुन्छ ज भनिसक्यो अनि स्टो मिन्स हुन्छ माउथ आटा मिन्स के हुन्छ ग्रुप भनेको एनिमल्स इन व्हिच जज आर प्रेजेन्ट त्यसलाई के भन्छ नाइथोस्टोमाटा हुन्छ भन्दाखेरि यति हामी आउटलाइन क्लासिफिकेसन पढ्यौं अब यिनीहरूको बारेमा युरोकोडेटा सिफेलोकोडेटा एग्नाथा र यसको फर्दर कुराहरू फेरि हामी पढ्छौं ल हामीले यतातिर यो हेरिसक्यो एक्रेनियाको सब फाइलम दुईवटा के रे युरोकोडेटा अर्को के रे सिफेलोकोडेटा एक्सप्लेन पनि गरिसक्यौं अब हामीले के हेर्ने क्रेनियालाई भर्टिब्रेटा हुन्छ भनेर भनिसक्यौं अब यसमा के हुन्छ दुईवटा के हुन्छ दुईवटा डिभिजन हुन्छ के दुईवटा डिभिजन हुन्छ भने हेर्ने एउटा हुन्छ एक्रेनिया के रे सरी एग्नाथा अर्को के हुन्छ नाइथोस्टोमाटा यहाँ हुन्छ के रे एग्नाथाको बारेमा भनिसक्यो अर्को के हुन्छ नाइथोस्टोमाटा हुन्छ हेर्ने के हुन्छ नाइथोस्टोमाटा यो हामी भनिसक्यो है अब यो एक्सप्लेन गरिसकेका छौं
यसमा अब धेरै कुरा हामी एक्सप्लेन गर्दैनौँ। अब अर्को स्लाइडतिर हामी जाने। अर्को स्लाइडतिर जाँदाखेरि हामी के हेर्छौँ, एग्नाथाको अब एग्नाथामा कतिवटा क्लास हुन्छ त? एग्नाथामा एउटा मात्र क्लास हुन्छ, त्यसलाई भन्छ साइक्लोस्टोमाटा। अहिले हामी पढ्ने के अरे साइक्लोस्टोमाटा, मोस्ट इम्पोर्टेन्ट, यहाँबाट क्वेसन सोध्न सक्छ। साइक्लोस्टोमाटा। अब साइक्लोस्टोमाटा भनेको के हो त? हेर्ने यहाँ साइक्लो, साइक्लो मीन्स सर्कुलर, स्टो मीन्स माउथ। एनिमल्स हैविंग सर्कुलर माउथ आर कॉल्ड के रे साइक्लोस्टोमाटा। यहाँ छ नि, तिमी देखिरहेछौ साइक्लोस्टोमाटा। अब साइक्लो मीन्स के हुन्छ? साइक्लो मीन्स सर्कुलर, साइक्लो मीन्स के हुन्छ? सर्कुलर भयो। स्टो मीन्स मैले भनिसके, फेरि भनिरहेछु, माउथ। स्टो मीन्स के रे माउथ, अनि आटा मीन्स के हुन्छ? ग्रुप। भन्दाखेरि एनिमल्स हैव सर्कुलर माउथ आर कॉल्ड साइक्लोस्टोमाटा। यति बुझ्ने। अहिले मेन टर्महरू पहिले बुझ्ने, त्यसपछि क्यारेक्टर पढ्ने। त्यसपछि अब एग्नाथापछि हामी पढ्छौँ न्याथोस्टोमाटा। न्याथोस्टोमाटाको मिनिङ भनिसकेँ। अब न्याथोस्टोमाटामा तिमी के हेर्छौ? सुपर क्लास, दुईवटा सुपर क्लास हुन्छ न्याथोस्टोमाटामा। एउटा हुन्छ पाइसेस, अर्को हुन्छ टेट्रापोडा। के हुन्छ? पाइसेस र टेट्रापोडा हुन्छ है। के हुन्छ? पाइसेस, अर्को के हुन्छ? टेट्रापोडा। हेर्यो, पाइसेस र टेट्रापोडा हुन्छ है। यति बुझ। पाइसेसको अब दुईवटा क्लास हामी पढ्छौँ, अर्को टेट्रापोडामा चारवटा क्लास पढ्छौँ। यो हेर्छु पाइसेस, अर्को के अरे टेट्रापोडा। हामीले यो पाइसेस हेऱ्यौँ के यो के हो रे? सुपर क्लास। न्याथोस्टोमाटाको दुईवटा सुपर क्लास, पाइसेस र टेट्रापोडा। अब पाइसेसमा कतिवटा क्लास हुन्छ हेर्ने। पाइसेसमा हामीले के हेऱ्यौँ भने कोन्ड्रिक्थिस, अर्को के हुन्छ? ओस्टिक्थिस हुन्छ। कोन्ड्रिक्थिस र अर्को के हुन्छ? ओस्टिक्थिस। यो कोन्ड्रिक्थिस भनेको कार्टिलेजिनस फिस, ओस्टिक्थिस भनेको बोनी फिस हुन्छ। यति सम्झिने। कोन्ड्रिक्थिस भनेको कार्टिलेजिनस फिस, ओस्टिक्थिस भनेको बोनी फिस सम्झिने। त्यसपछि हामीले के हेर्ने? टेट्रापोडामा चारवटा क्लास हेर्ने। के क्लास छ हेर है। एउटा क्लास के हो? एम्फिबिया। अर्को के हुन्छ? एम्फिबिया। अर्को के हुन्छ? रेप्टिलिया। अर्को के हुन्छ? रेप्टिलिया। अर्को हुन्छ एप्स। अर्को हुन्छ म्यामेलिया। के हुन्छ? म्यामेलिया हुन्छ भन्ने बुझ्ने। अब यो चार्ट सम्झिराख है। एग्नाथामा साइक्लोस्टोमाटा सिंगल क्लास हुन्छ, अनि न्याथोस्टोमाटामा दुईवटा सुपर क्लास हुन्छ, पाइसेस र टेट्रापोडा। पाइसेसमा दुईवटा क्लास हुन्छ, कोन्ड्रिक्थिस र ओस्टिक्थिस। कोन्ड्रिक्थिस भनेको कार्टिलेजिनस फिस, ओस्टिक्थिस भनेको बोनी फिस। यो सम्झिने। कोन्ड्रिक्थिस भनेको कार्टिलेजिनस फिस, ओस्टिक्थिस भनेको बोनी फिस। त्यस्तै टेट्रापोडा, टेट्रा मिन्स फोर, पोडा मिन्स लिम्स। एनिमल्स हैव फोर लिम्स और टू पेयर लिम्स आर कॉल्ड टेट्रापोडा। अनि टेट्रापोडामा तिमी यहाँ के देखिरहेछौ? हेर यहाँ, एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामेलिया। यहाँ चारवटा क्लास हुन्छ। यसरी यो के हो? आउटलाइन क्लासिफिकेसन अफ फाइलम कोर्डेटा है। आउटलाइन क्लासिफिकेसन अफ फाइलम कोर्डेटामा सबभन्दा पहिले हामीले फेरि सुन है, फेरि भनिदिन्छु। अब लेख्दिन, जस्ट सम्झ। तिमीहरूलाई रिमाइन्डको लागि, सम्झिनको लागि म भनिरहेको छु। ध्यान दिएर सुन। फाइलम कोर्डेटा, फाइलम कोर्डेटामा दुईवटा ग्रुप, एक्रेनिया र क्रेनिएटा। अब एक्रेनियामा दुईवटा सब फाइलम, यूरोकोर्डेटा र सिफेलोकोर्डेटा। त्यस्तै क्रेनिया, क्रेनियालाई क्रेनिएटा पनि भन्न मिल्छ, अनि क्रेनिएटालाई भर्टिब्रेटा पनि भन्न मिल्छ। अब त्यसमा हामीले के पढ्यौँ? दुईवटा डिभिजन पढ्यौँ। एग्नाथा, अर्को के पढ्यौँ? न्याथोस्टोमाटा। अब एग्नाथामा हामीले के पढ्यौँ? सिंगल क्लास पढ्यौँ, साइक्लोस्टोमाटा पढ्यौँ है। एग्नाथामा हामी के पढ्यौँ? सिंगल क्लास, साइक्लोस्टोमाटा पढ्यौँ। त्यस्तै न्याथोस्टोमाटामा हामी दुईवटा सुपर क्लास पढ्छौँ, पाइसेस र टेट्रापोडा। पाइसेसमा दुईवटा क्लास। अहिले तिमीलाई मोस्ट इम्पोर्टेन्ट यो अरू पनि क्लास हुन्छ, तर त्यतातिर नपढ, प्राय जसो क्वेसन यहाँबाट सोध्छ। कोन्ड्रिक्थिस, अर्को के अरे? ओस्टिक्थिस। कोन्ड्रिक्थिस भनेको कार्टिलेजिनस फिस, ओस्टिक्थिस भनेको बोनी फिस। अर्को के हुन्छ? टेट्रापोडा। अब टेट्रापोडा, टेट्रा भनेको फोर, पोडा मिन्स लिम्स, ह्याभिङ फोर लिम्स और ह्याभिङ टू पेयर्स अफ लिम्स, त्यसलाई भन्छ टेट्रापोडा भन्छ। र यसमा के हुन्छ? चारवटा क्लास हुन्छ, एम्फिबिया, रेप्टिलिया, एप्स एन्ड म्यामेलिया। यति चाहिँ सम्झिराख।
अब यसपछि हामी सबैको क्यारेक्टर्स पढ्छौं र इक्जाम्पल पढ्छौं। यो फाइलमको डाटाको जुन 4 वटा क्यारेक्टर हामीले भनेका थियौं त्यो क्यारेक्टर तिम्रो स्क्रिनमा यहाँ आइरहेको छ है। यहाँ अब तिमी देखिरहेको छौ यो के हो, नोटोकोड हो। के हो रे, नोटोकोड। यो के हो, डोर्सल ट्युबुलर नर्भ कोड हो हैन। के हो, डोर्सल ट्युबुलर नर्भ कोड। यो के हो, फारेन्जियल गिल स्लिट्स हो र यो के हो, पोस्ट एनल टेल हो। यो 4 वटा क्यारेक्टर इम्पोर्टेन्ट भनेको थिएँ मैले। अरु पनि यहाँ दिएको छ, दे आर नोट सो इम्पोर्टेन्ट। तिमी 4 वटा सम्झ। नोटोकोड प्रेजेन्ट, त्यसपछि डोर्सल ट्युबुलर नर्भ कोड प्रेजेन्ट, त्यसपछि फारेन्जियल गिल स्लिट्स प्रेजेन्ट, त्यसपछि के हुन्छ, पोस्ट एनल टेल प्रेजेन्ट। अब माउथ छ भने एनस भइहाल्छ हैन। अनि यो के हुन्छ, मसल सेगमेन्टहरु यहाँ देखाएको छ, यो मसल सेगमेन्टहरु हुन्छ। तर मेन 4 वटा कुरा हुन्छ भन्ने कुरा हामीले यहाँ सम्झिनु पर्छ। त्यसपछि यसको क्यारेक्टर मैले भनिसकेको छु, त्यही क्यारेक्टरहरु आउँछ। तर एउटा दुईवटा मैले नभनेको कुराहरु पनि यहाँ हाल्दिएको छु भने यो बाल्फर, बाल्फरको नाम सुनेको छ नि। बाल्फर इन 1880 गेभ द टर्म के रे, कोडेटा। कोडेटा भन्ने टर्म दिएको हो। अर्को यहाँ तिमी के देखिरहेको छौ, ड्युटेरोस्टोम्स इयुसिलोमेट्स हैन। ड्युटेरोस्टोम्स इयुसिलोमेट्स छ। अर्को के रे, मेटाजोआ छ हैन। अब ड्युटेरोस्टोम्स भने थाहा छँदैछ, जुन एनिमलको डेभलपमेन्ट हुँदाखेरि फर्स्टमा एनस बन्छ, लास्टमा माउथ बन्छ, त्यसलाई के भन्छ, ड्युटेरोस्टोम भन्छ। कोडेटाहरु सबै के हो, ड्युटेरोस्टोम। इयुसिलोमेट भनेको ट्रु सिलोम हुन्छ, त्यसलाई भन्छ इयुसिलोमेट। अनि ट्रु मेटाजोआ हुन्छ। के हुन्छ, ट्रु मेटाजोआ। मेटाजोआ भनेको एनिमल्स मेड अप अफ सेभरल सेल्स है। अर्को के छ, पोजेस नोटोकोड इन इम्ब्रियोनिक स्टेज और के रे, थ्रु आउट लाइफ। यो भनिसकेका छौ। त्यसपछि अर्को हार्ट भेन्ट्रली प्रेजेन्ट हुन्छ। यो मैले भनेको थिएँ, हार्ट के भनेको थिएन, हार्ट भेन्ट्रली प्रेजेन्ट हुन्छ। ल अब यो भइसक्यो। नोटोकोड, नर्भ कोड इज हलो, वार्म ब्लडेड और कोल्ड ब्लडेड एनिमल हुन्छ। 3 फंडामेंटल कैरेक्टर, प्रेजेन्स अफ नोटोकोड, प्रेजेन्स अफ डोर्सल ट्युबुलर नर्भ कोड, प्रेजेन्स अफ फारेन्जियल गिल स्लिट्स। यो भनिसकेको छु। यो स्लाइडमा दिएको छ, अलि डिटेलमा तिमीहरू पढ। मेन इम्पोर्टेन्ट पोइन्टहरू मैले भनिसके। अब नोटोकोडको ओरिजिन के हुन्छ, मिजोडर्मल हुन्छ। नोटोकोडको ओरिजिन के हुन्छ, मिजोडर्मल। अर्को यो स्टिफ रड लाइक कार्टिलेजिनस स्ट्रक्चर हो, अनजोइन्टेड हुन्छ। मे मोडिफाइड इन्टु भर्टिब्रल कलम, इट मे चेन्ज इन्टु भर्टिब्रल कलम भनिसकेका छौँ। त्यसपछि नर्भ कोड के हो, अब नोटोकोड इज द पार्ट अफ स्केलेटल सिस्टम। नर्भ कोड इज अ पार्ट अफ नर्भस सिस्टम। यसको ओरिजिन एक्टोडर्मल हुन्छ। अनि भर्टिब्रेटमा यो डोर्सल साइडमा हुन्छ, सिंगल हुन्छ हैन है, हलो हुन्छ, ट्युबुलर ट्युब जस्तो हुन्छ, हलो। त्यसपछि हामीले गिल स्लिट्स भनेको थियौं, फारेन्जियल गिल स्लिट्स। अब गिल स्लिट्सको ओरिजिन के हुन्छ, इन्डोडर्मल हुन्छ है। के हुन्छ, इन्डोडर्मल हुन्छ, ल्याटरल साइडमा हुन्छ, पेयर्ड एन्ड प्रेजेन्ट अन ल्याटरल साइड हुन्छ। अब यो एक्वेटिक फर्ममा प्राय जसो हुन्छ है। के फर्ममा हुन्छ, एक्वेटिक फर्म। एक्वेटिक फर्मबाट नै के बनेको छ, टेरेस्ट्रियल फर्मको इभोल्युसन भएको हो है। हायर कोर्डेट गिल स्लिट्स फाउन्ड ड्युरिङ इम्ब्रियोनिक स्टेज। हायर कोर्डेटमा गिल स्लिट्स केमा पाउँछ, इम्ब्रियोनिक स्टेजमा पाउँछ हैन। तर ठुलो भइसकेपछि, डेभलप भइसकेपछि त्यसमा के हुन्छ, लङ्स हुन्छ, लङ्सबाट रेस्पिरेसन छ भन्ने कुरा बुझ्ने। अर्को टेल बोन हुन्छ। टेल बोन मे बी रिड्युस्ड और के रे, इलोंगेटेड। जस्तो ऱ्याबिटमा हेर्यो भने टेल हुन्छ, गाई भैँसीमा हेर्यो, काउ, बुफेलो, डग, यिनीहरूमा के हुन्छ, टेल हुन्छ, टेल बोन हुन्छ। तर ह्युमनमा के हुन्छ, टेल बोन रिड्युस हुन्छ, जसलाई कसिक्स भन्छ, तर टेल हुँदैन। ह्युमनमा टेल हुँदैन, तर टेल बोन हुन्छ, रिड्युस्ड हुन्छ, भेस्टिजियल हुन्छ भन्ने बुझ्ने। ल अर्को, अब अन द बेसिस अफ फेट अफ नोटोकोड कोडाटा आर डिभाइडेड इन्टु, अब तिमीले हेर, अब 3 वटा सब फाइलम छ है, युरोकोडाटा, सिफेलोकोडाटा, भर्टिब्रेटा। यो मैले भनिसकेको छु, अब फेरि यसको बारेमा दोहोऱ्याउँदिन। अर्को हेर, फेरि के छ, अन द बेसिस अफ फेट अफ नोटोकोड। यो भइसक्यो 3 वटा। यो तिमीले त्यो हेर्यो, के रे, स्केच हेर्यो, आउटलाइन क्लासिफिकेसन हेर्यो, युरोकोडाटा, सिफेलोकोडाटा, भर्टिब्रेटा। मैले यसलाई टेक्स्टमा पनि तिमीहरूको सजिलोको लागि एक्सप्लेन गरेँ। त्यसपछि अब युरोकोडाटा भनिसकेको छु म,
यूरो भनेको टेल, कोड भनेको नोटोकोड, रड लाइक स्ट्रक्चर, आटा भनेको ग्रुप। एनिमल्स हैव नोटोकोड आर कल के रे यूरोकोडेटा। अब यूरोकोडेटामा तिमीले हेरे यूरोटेल भइसक्यो, यो पढ्दिन म, जस्ट यु रिड एन्ड अन्डरस्ट्यान्ड, मैले भनेको कुराहरू आउँछ। अनि नोटोकोड लस्ट ड्युरिङ मेटामोर्फोसिस। अब यो पोइन्ट सम्झिराख है, नोटोकोड लस्ट ड्युरिङ मेटामोर्फोसिस। मेटामोर्फोसिस भनेको लार्भाबाट एडल्ट बन्ने प्रोसेस को बेलालाई के भन्छ मेटामोर्फोसिस, अर द प्रोसेस बाय व्हिच लार्भा चेन्ज इन्टु एडल्ट, द्याट इज नोन एज मेटामोर्फोसिस। त मेटामोर्फोसिसमा भएको नोटोकोड पनि के गर्छ, हराउँछ है। त्यसैले सिएनएस अल्सो लस्ट, सेन्ट्रल नर्भस सिस्टम पनि लस गर्छ। नोटोकोड डिसएपियर ड्युरिङ एडल्ट स्टेज भनिसक्यो, अब हराइसक्यो नोटोकोड। अनि यस्तो किसिमको मेटामोर्फोसिसलाई के भन्छ, रिट्रोग्रेसिभ मेटामोर्फोसिस। के मोर्फोसिस, रिट्रोग्रेसिभ मेटामोर्फोसिस। एन्ड इट इज भिभिआई पोइन्ट, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट। तिमीलाई क्वेसन सोध्न सक्छ, इन व्हिच अफ द फलोइङ ग्रुप रिट्रोग्रेसिभ मेटामोर्फोसिस टेक्स प्लेस भन्दाखेरि यूरोकोडेटामा रिट्रोग्रेसिभ मेटामोर्फोसिस हुन्छ भन्ने बुझ्ने है। अब यसलाई के पनि भन्छ रे, यसलाई ट्युनिकेट पनि भन्छ। यसलाई के पनि भन्छ, ट्युनिकेट। के भन्छ, ट्युनिकेट पनि भन्छ। बडीमा दुई किसिमको के हुन्छ, चेम्बर अथवा के भन्ने आउटलेट र इनलेट हुन्छ। जस्तो ब्राकियल चेम्बर इनलेट भयो, भित्र आउँछ। तिमी देखिरहेछौ यहाँ के रे ब्राकियल चेम्बरमा, यहाँ देखिरहेछौ यो भित्र आयो, पानी भित्र आउँछ। अनि यहाँबाट ब्राकियल यहाँ यो चेम्बरबाट के गर्छ, पानी बाहिर जान्छ। अनि त्यसैले यसलाई के भन्छ, ब्राकियल चेम्बर, अर्को एट्रियल चेम्बर। एउटा छ इनलेट चेम्बर, इनलेट केनाल, अर्को के रे आउटलेट केनाल यहाँ दिएको छ। यो सम्झिने, तर यसको मोस्ट इम्पोर्टेन्ट पोइन्ट के हो रे, रिट्रोग्रेसिभ मेटामोर्फोसिस हो है। अब यो फिगर तिमी देखाएको छ भने यो हर्डमेनियाको फिगर हो हेर है। यो के हो, हर्डमेनिया। यसलाई सी पोटैटो पनि भन्छ, सी स्कर्ट पनि भन्छ। सी पोटैटो और के भन्छ, सी स्कर्ट पनि भन्छ। यसमा एट्रियल चेम्बर, एउटा इनलेट, यहाँ तिमी देखिरहेछौ भित्र पानी आउँछ, बाहिर पानी निस्कन्छ। इनलेट र आउटलेट दुईवटा हुन्छ। यसलाई सी स्कर्ट पनि भन्छ, सी पोटैटो पनि भन्छ। हर्डमेनिया इज द एक्जाम्पल अफ यूरोकोडेटा। अरू पनि इक्जाम्पल हुन्छ। तिमी अब यो हर्डमेनियाको बारेमा दिएको छ, ट्युनिकेट पनि भन्छ। अब यो जुन पोइन्टहरू दिएको छ द्याट इज नट सो इम्पोर्टेन्ट, तिम्रो पढ्नको लागि हुन्छ। क्लोज टाइप सर्कुलेटरी सिस्टम हुन्छ, हार्ट भेन्ट्रल हुन्छ, हार्ट के हुन्छ, भेन्ट्रल। न्युरोजेनिक हुन्छ, न्युरोजेनिक भनेको थाहा छ, हार्ट बिट ओरिजिन फ्रम नर्भस सिस्टम, न्युरोन्सबाट हुन्छ। ब्लड कन्टेन्स पिगमेन्ट, भेनाडोसाइट्स। तिमीहरूले केमिस्ट्रीमा भेनेडियम एलिमेन्ट पढ्यो होला, भेनेडियम एलिमेन्ट। अनि त्यो भेनेडियम एलिमेन्ट यसमा के हुन्छ, ब्लडमा भेनाडोसाइट पिगमेन्ट हुन्छ, द्याट इज अब्टेन फ्रम सी वाटरबाट। भेनाडोसाइटले के गर्छ, भेनेडियम एलिमेन्ट एक्सट्र्याक्ट गर्छ भन्ने बुझ्ने, अर्को कुरा बुझ्नु पर्दैन। डेभलपमेन्ट इन्डाइरेक्ट, यसको लार्भाको नाम के हो, एसिडियन लार्भा है, सम्झिने। यो सोध्न सक्छ। दुईवटा इम्पोर्टेन्ट पोइन्ट आयो, एउटा के आयो, रिट्रोग्रेसिभ मेटामोर्फोसिस, र यसको लार्भाको नाम के हो, एसिडियन लार्भा। अनि मोस्ट पपुलर इक्जाम्पल तिमी यहाँ फिगर देखाएको छ, हर्डमेनिया। हर्डमेनिया इज द मोस्ट पपुलर इक्जाम्पल अफ के रे यूरोकोडेटा। अरू पनि हुन्छ। अब इक्जाम्पलमा तिमी हर्डमेनिया हेर, हर्डमेनियामा मैले भनिसकेँ, सी पोटैटो भन्छ, सी स्कर्ट भन्छ, अर्को हुन्छ सल्पा हुन्छ, डोलिओलम हुन्छ। पाइरोसोमा इज बायोलुमिनेसेन्ट। पाइरोसोमा के हो रे, बायोलुमिनेसेन्ट, दैट इमिट्स स्ट्रङ्गेस्ट लाइट इन द सी। यति बुझ्ने, धेरै कुरा बुझिराख्नु पर्दैन है। डु नट ओभरलोड योर ब्रेन, आफ्नो ब्रेनमा गार्बेज कुराहरू लोड नगराऊ। द थिङ्स विच इज युजफुल फर यु, जस्ट लोड द थिङ्स इन योर ब्रेन है। अब त्यसपछि हामीले सिफेलोकोडेटाको बारेमा पढ्छौँ। सिफेलोकोडेटाको इक्जाम्पल हुन्छ एम्फियोक्सस, यहाँ देखायो, यो एम्फियोक्सस देखाएको छ है। अब यो एम्फियोक्ससको क्यारेक्टर हेऱ्यो भने, यसलाई के पनि भन्छ, अब यसको दुवैतिर हेर, यता एन्टेरियर एन्ड र पोस्टेरियर एन्डमा हेर, पोस्टेरियर एन्ड, अर्को के रे एन्टेरियर एन्ड, अर्को के रे पोस्टेरियर एन्ड। यो पोस्टेरियर एन्ड र एन्टेरियर एन्डमा के छ, भाला जस्तो स्ट्रक्चर छ, त्यसैले यसलाई भन्छ ल्यान्सिलेट भन्छ। यसलाई के भन्छ, ल्यान्स।
के भन्छ अरे ल्यान्स, LANCE ल्यान्स, हेर LANCE ल्यान्स, LANCE ल्यान्स। ल्यान्स भनेको भाला रोप्ने जस्तो हुन्छ नि नेपालीमा, अनि यसलाई ल्यान्सिलेट पनि भन्छ। के भन्छ? ल्यान्सिलेट भन्छ। अर्को यसमा के हुन्छ? नोटो कोड एक्जिस्ट थ्रु आउट द लाइफ। यो हेडदेखि टेलसम्म नोटो कोड हुन्छ। नोटो कोड हराउँदा पनि हराउँदैन र नोटो कोड भर्टिब्रल कलममा चेन्ज पनि हुँदैन र यसको डेभलपमेन्ट पनि के हुन्छ? इन्डाइरेक्ट हुन्छ, फ्री स्विमिङ लार्भा हुन्छ। यहाँ टेक्स्टमा लेखेको छ, तिमीहरू पढ, म टेक्स्ट यति पढ्न गइरहेको छैन। मायोटोम्स हुन्छ, ब्लक अफ स्ट्रेटेड मसल्स हुन्छ, मायोटोम्स। मायो मिन्स मसल्स, ब्लक अफ मसल छ, त्यसलाई भन्छ मायोटोम भन्छ। बकोफेरेन्जियल क्याभिटी हैज व्हील अर्गेन। के अर्गेन रे? व्हील अर्गेन दैट हेल्प्स इन फिडिङ। तिमी यहाँ देखिरहेछौ, यहाँ यसमा व्हील अर्गेन हुन्छ। यहाँनिर के छ? व्हील अर्गेन। यो सम्झिन्छ, व्हील अर्गेन कुन एनिमलमा हुन्छ भनेर सम्झिने र कहाँ हुन्छ भनेर सम्झिने, व्हील अर्गेन। त्यसपछि नेक्स्टमा अब के हेर्ने? एक्सक्रिसन बाई प्रोटोनेफ्रिडिया। एक्सक्रिसन बाई के रे? प्रोटोनेफ्रिडिया, त्यति सम्झिने। ल अर्को फिन अनपेयर्ड सपोर्टेड बाई फिन रे। अब एन्टेरियर, यो कुराहरू आफैले पढ। यहाँ इम्पोर्टेन्ट कुरा के छ? कोलिकर पिट। कोलिकर पिट, कोलिकर पिट कस्तो अर्गेन? ओरल हुडमा हुन्छ, ओल्फ्याक्टो रिसेप्टर अर्गेन हो यो। कोलिकर पिट इज ओल्फ्याक्टो रिसेप्टर अर्गेन सम्झिने। के रे? मैले के भने? कोलिकर पिटलाई म्युलर्स अर्गेन पनि भन्छ। कोलिकर पिट इज अल्सो कल्ड म्युलर्स अर्गेन। यो के हो? फिल्टर फिडर हो। के हो? फिल्टर फिडर हो। के हो? फिल्टर फिडर हो। कुरा बुझ्यो? ल अब म्युलर्स अर्गेन्स मैले भने, म्युलर्स अर्गेन्स अथवा कोलिकर पिटलाई के भन्छ? ओल्फ्याक्टो रिसेप्टर अर्गेन भनिसके मैले। अब यसको बारेमा हामीले धेरै ध्यान दिनु पर्दैन। ल अब हामीले कहाँसम्म हेर्यो भने युरोकोडाटा र सिफेलोकोडाटा। युरोकोडाटाको इक्जाम्पल सल्पाडोलियोलम पाइरोसम्म भन्यो, सिफेलोकोडाटाको इक्जाम्पल हामीले एम्फिओक्सस भन्यौं है, र इम्पोर्टेन्ट पोइन्टहरू पनि हामीले भनिसक्यौं। अब एकपल्ट हेर, त्यसपछि हामी अर्को अब सुरु गर्छौं।